बोईकी नेऊन सिंदूरना आली आगे मेरो भित्रै देखि नै नमस्कार छ स्वीकार्नु होला र यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुहुने आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज एकदम रमाइलो हुन्छ मान्छे कम भए पनि रमाइलो हुन्छ हो कि हैन किनकि रहडी रहडी मान्छे आका छन् यता देउडा खेलुला भन्ने आका छन् यता नाचुला पनि देउडा पनि खेलुला भनेर आका छन् फेरि आफूसँगका साथीहरू पनि देख्दै छु यहाँ अगाडि कालो चश्मा लगाएका मान्छे अलि तलक्कै देखिरहेछन् टाढैबाट है सबैजनाले चाहिँ रमाइलो गर्नुहुनेछ भन्ने आशा पनि छ हो उता हाम्रो हेमन्ताजीलाई चाहिँ कतिले मन पराउनु भयो छैन राम्री छन् त अलि छोटी अनि रेखा जोशी कत्री छ त्यसो भए यता नजर पर्यो उता के हेर्नु है नजर नलाउनु त्यो अर्काकी बोइकी निउन सिन्दूर नआली आगे यस्तो नजर लाउनु छ भने हामी जस्ता केटीहरूलाई हेर्नुहोस् तर हेर्नुहोस् मात्रै पिरतीमा नफस्नुहोस् किन थाहा छ फल्यो भने आलाई पिरती फुलको भुत हो कि होइन फल्यो भने आलाई पिरती फुलको भुत हो बिग्रियो भने त्यही पिरती चिल्याउने लुतो हो है बरु लुतो ठिक हुन्छ उपचार गर्यो भने पिरतीको घाउ निको हुँदैन हो कि होइन कोही पिरतीमा फस्नु भएको छ धेरै फसेका छन् रे आमाले भन्नुभएको फस्छन् आजभोलिका केटाकेटीहरू यस्तै राम्रा अनुहार हेर्छन् लास्टमा घर गएर घरको काम गर्ने न मुखमुख लाग्ने हो कि होइन त्यही भएर छाउपडी कोद्याको रोटो सुत्क्यारी घिउ खानी छाउपडी कोद्याको रोटो सुत्क्यारी घिउ खानी कोही कली पिरती लाउने कोही कली जिउ खानी कोही कली पिरती लाउने कोही कली जिउ खानी है फेरि अरूसँग पिरती लाए नि हेमन्तसँग नलाउनुहोस् सोझा साझा केटा पाया यी पनि ढाँट्टी छन् सोझा साझा केटा पाया यी पनि ढाँट्टी छन् जाबु एउटा लिपस्टिकमी जवानी साट्टी छन् मैले सुने है त अन्यथा नसुस्नु होला हल्का रमाइलो मात्रै मेरो कतिपय गीतहरू सुन्नु भएको छ होला कति सुन्नु भएको छैन म चाहिँ बिस्तारै बिस्तारै गाउँछु आज एकदमै रमाइलो हुनेछ भन्ने आशा छ किनकि केटाहरू रमाइला छन् कि यता गडघट्टको कुलो भाँच्यो दुई धौला गुनाले हो कि होइन गडघट्टको कुलो भाँच्यो दुई धौला गुनाले हाँसो हुँदो ठट्टा हुँदो एक दाउलिया हुनाले हाँसो हुँदो ठट्टा हुँदो एक दाउलिया हुनाले जता पनि आफ्नो उमेर मिल्ने मान्छे पायो भने रमाइलो नै हुन्छ तर आज सबैजना एकदमै रमाइलो मुडमा आउनु भएको छ देउडा पनि खेलौँला नाचौँला पनि यति बेला म मेरो पहिलो लोकदेउडा एकदम घुटुक्क बाडुली लयबाट गाउँछु यता साउन्ड सिस्टममा बस्नु भएको छ मेरो पहिलो ट्र्याक
घुटुक बाडुली लाया बजाइदिनुस्।
रमाइलो भयो यतापट्टि भयो कि भएन भएन के गर्नु पर्छ रमाइलो गर्न भन्नुस् त तलै आएर नाच भन्दा छ बिचारा म कसरी तल आइ नाचु हराउने हुँ भिडम्बी म यहीँबाट ठीक छ तपाईहरु चाहिँ तलबाट नाच्नुस् म चाहिँ यही नाच्छु नाचि सक्दैन गाउँ तको गल्ली दो कमजोर छु देखेन खुशी पातली अझ हाइट त कत्रो छ आज यत्र चप्पल लाएर यतिको त्यही भएर आज जे होस् रमाइलो चाहिँ भइरहेछ है फेरि नाच्ने एउटा गीतमा सौराई लागे छ ट्र्याक बजाइदिनुस् एउटा गीतमा नाचौ त्यस पछाडी मज्जाले हामी देउडा खेलौँला है स्वास्थ्यको लागि हानिकारक छ भनेर जान्दा जान्दै पनि हामी
खाइरहेको हुन्छौं तर लागू पदार्थ चाहिँ सेवन नगरिदिनु होला। खाया त मेरो बाको खाया तेरो के खाया भन्ने हो भने त ज्या पत्ता छ तर जहाँसम्म त्यो चाहिँ राम्रो होइन नखाइदिनु होला। कसैका बाको खाया पनि हाम्रै बाको हो त्यो पनि हो कि होइन। फेरि यता केटाहरूले चाहिँ धेरै खानुहुन्छ महिला दिदीबहिनीहरूले चाहिँ सायद खानुहुन्न कसै कसैले रिसले खाँदा हुन्न हो कोही खानुहुन्छ होइन। आफ्नो श्रीमती चिन्दैन कैदिन अर्काकी बुढीलाई मेरियो भने मार्खा नबेर्ने खेत बेची मूर्ख त्यहाँ तुइले के खानु हो अब मैले स्वर्ग कि अप्सरा बनाउनु भन्थे बिहालमा हाले छै अहिले जुहारी सराबी भणी गाउँमा तेरी टेउडी रहि गई रे दारू च्यौडी रहि गई रे हो दारू च्यौडी रहि गई रे नाप्ना पो कुमाउँदा भारू त्यही पन गर्दैन फारू खान लाग्यो आजकलका केटा पानी भन्दा बढी दारू जुहारी सराबी भाडी गाउँमा तेरी टेउडी रहि गई रे हो दारू च्यौडी रहि गई रे हो दारू च्यौडी रहि गई रे हो कि होइन। फेरि चिन्ता भयो दारू अलि सुख भए दारू अलि दुःख भए दारू बिचको समय कहिले आउला चिन्ता चिन्ता भयो भणी बाह्रै मास दारू खाने तेरी खाने पापी मन मैले तेरो धन्य माने जुहारी सराबी भणी गाउँमा तेरी टेउडी रहि गई रे हो दारू च्यौडी रहि गई रे हो दारू च्यौडी रहि गई रे घरको सम्पत्ति बेची दारूको चिडेनी खाँदा त्यही दारू चिडेनीले हो बाड्याका सबैका लादा जुहारी सराबी भणी हो कि होइन। फेरि महिलाहरूको पेट बाढ्यो भने चाहिँ दारू खाइन भन्नु है त्यो अर्कै कारणले पनि ठुलो भएको हुनसक्छ यो चाहिँ यो केटाहरूको लागि मात्रै हो। म चाहिँ के भन्छु थाहा छ दारू खाने पोइ पाउनु भन्दा त यसै निको जडे आयो पोइ पाउन है त मु बरु एकली रौला रात दिनको कचकच झगडा बिचराउ म पन कसरी सौला जुहारी सराबी भणी गाउँमा तेरी टेउडी रहि गई रे हो दारू च्यौडी रहि गई रे दारू च्यौडी रहि गई रे। फेरि कसै कसैका त दारू खाए ओछ्यानै पिसा फेद्दा भन्यो अझ सुकाउनु पर्ने बैकिनी कि बिचरा हो जहाँ पनि आपतै हो कि होइन। म त्यसै त कहाँ भन्दछु कसै कसैका मैले धेकिया हुन्छु तपाईँ भन्दछु म त के भन्छु थाहा छ अशक्त पोइ पायो भन्या ज्यात्या हरि बरु पाल्ने हो जोड्यायो पोइ पायो भन्या हात खुट्टा भाँचेर फाल्ने हो जुहारी सराबी भणी गाउँमा तेरी टेउडी रहि गई रे दारू च्यौडी रहि गई रे हो दारू च्यौडी रहि गई रे। यो थियो दारू सम्बन्धीको गीत। दारू नखाइदिनु होला जहाँसम्म दारूले हामीलाई कुनै फाइदा गर्दैन जति सक्छ घाटा मात्रै गराउँछ। अब मैले के सम्झाउनु छु मभन्दा बढी जान्ने त म आफै छौँ म त अब त्योवटा गाउँदो भयाँ ज्या जाने छु त्यो गाउँदो भयाँ मेरो चाहिँ लै लै गीत सुन्नु भएको छ चामल पिने पिठो भयो जाउँ पिनेर आटो बाजा बल्ला दर्शन पाइयो आज कनले धेकायो तुकी मेरो